लालीगुराँसमा जाँदैछु है। रुख चाहिँ सानो छ। यो लालीगुराँसको रुख भयो, यसमा चढ्यो भने भाँचिन्छ होला। अब यसमा चढेर एकपल्ट गएर चाहिँ नगइसो हाय राजन अंकल कसरी गरिस हजुर ठीक छ तिम्रो लागि भनेर म यत्रो रिस्क मोल्दैछु हेर त। मलाई त डर लागिरहेछ यार। रुख खल्तिरहेछ हौ। हेलो गाइजहरु, अब म यहाँ लालीगुराँस टिप्दैछु है त। कस्तो आवाज आइरहेछ। लालीगुराँस टिप्दैछु। कसरी हजुरले यस्तो एक्सपर्ट होइसिन्छ हौ। ओ टिपिस कति एक्सपर्ट के हजुर यसमा। हजुर अनि के छ, राम्रै छ नि? राम्रै छ। रुख त ढल्दैन नि। ओ राजन अंकल थाहा हुन्छ नि हजुरलाई रुख ढल्छ कि ढल्दैन? हजुर लालीगुराँस टिप्दैछु है म। ओ एउटा आयो। कस्तो आवाज आइरहेछ भने यहाँबाट चढ्दै आएको। राजन अंकल हजुर के रे लक्ष्मी मार्गमा त्यो रुखमा घाँस काट्न जाँदा यस्तै गर्छिन्छ। ए हजुर सक्यो। एक दुईवटा त सक्यो भयो अब। अब एउटा भयो अब उत्रिस लिएर। गइदिसम्म क्या चाहन्छु। ए झरिसकेछ। हामी यस्तो ओह्रालोबाट उड्दै चढेर आएको यार। कस्तो
चिप्लो कस्तो चिप्लो समय मलाई देख्दैछौ देख्दैछु ल गाइजहरु आइपुग्यो गाइजहरु फाइनल्ली यति टिप्यो हामी आइपुग्यौँ यहाँ लाली गुराँस यत्रो कस्तो राम्रो ल सरकसम यस्तो त फुल झर्छ है फुल झर्छ बिस्तारै बिस्तारै जुत्ता लाउँछु अनि म बाटोमा पुऱ्याइदिन्छु तिमीले उता आमा हेर मेरो क्याटी गर्ने हेर काँडा लागेको म कस्तो यहाँ चिप्लिरहेको नि हो मैले त रुखको त्यो उयो त कानमा राखेर कहिले खै त सबसे भन्दा राम्रो लागेको त मलाई यो लाग्यो ल आऊ त्यसको लागि आऊ छिटो समाउन यो लु छिटो यहाँ लु भिडियो राम्रो गरौ नि